नमस्ते, म फणेन्द्र घिमिरे। अब हामी आज फेरि ओपिटी म्याथकै कन्टिन्युटी एन्ड डिस्कन्टिन्युटीको क्लासलाई कन्टिन्यू दिन चाहन्छु। यो एसी इम्पोर्टेन्ट क्वेसन, कन्टिन्युस एन्ड डिस्कन्टिन्यू। नाउ लुक एट हियर, यता हेर है, यता ध्यान दियो। यसमा चाहिँ हाम्रो कन्टिन्युटी एन्ड डिस्कन्टिन्युटी हुन्छ भने प्रुभ गर्नु पऱ्यो। यहाँ मैले फर्स्टमा क्वेसन लेखाएको छु, यता हेर है। फाइन्ड द कन्टिन्युटी अर डिस्कन्टिन्युटी अफ द फङ्सन f x equal to x square at x equal to 2। यहाँ हेर त, x equal to कति छ, x equal to 2 छ, राइट। अब यसमा चाहिँ हामीले पहिला हिजो मैले योभन्दा अघिल्लो पिरियडमा के सिकाएका थिएँ भने हजुरहरूलाई कन्टिन्युटी हुनको लागि फाइनाइट भ्यालु हुनुपर्छ। यो फाइनाइट चाहिँ 2 को स्क्वायर 4, राइट। यदि इन्फाइनाइट आएको भयो भने के हुन्थ्यो, डिस्कन्टिन्युटी। के हुन्थ्यो अरे, डिस्कन्टिन्युटी। अर्को के, इन्डिटर्मिनेन्ट फर्म आयो भने नि के हुन्छ, डिस्कन्टिन्युटी हुन्छ। अब अर्को डिस्कन्टिन्युटी हुने कन्डिसन के, लेफ्ट ह्यान्ड लिमिट लिने, राइट ह्यान्ड लिमिट लिने, अनि अर्को फङ्सनल भ्यालु लिने। तिनटै इक्वल आएन भने के हुन्छ, यो डिस्कन्टिन्युटी हुन्छ, राइट। इक्वल आएन भने के हुन्छ, कन्टिन्युटी। फाइनाइट आयो भने कन्टिन्युटी। अर्को के अरे, तिनटै लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल आयो भने के प्रुभ हुन्छ अरे, कन्टिन्युटी। नाउ स्टार्ट। इट इज के हो, फाइनाइट भ्यालु चेक गर्ने पहिला। एक्स भ्यालु 2 छ, 2 को स्क्वायर 4 इज अ फाइनाइट काउन्टेबल, राइट। काउन्ट गर्न मिल्ने फाइनाइट भ्यालु आयो। अब यसलाई चेक गर्नु, लेफ्ट ह्यान्ड लिमिट लिनु पऱ्यो, राइट ह्यान्ड लिमिट लिनु पऱ्यो, आरएचएल लिनु पऱ्यो, अनि अर्को के लिने, फङ्सनल भ्यालु। अब यहाँ हेर त, हियर पहिला क्वेसन सार्छु। एफ एक्स कति दिएको छ हेर, एक्स स्क्वायर। चेक गर अरे, के चेक गर्नु पऱ्यो, फङ्सनल भ्यालु हुन्छ कि हुँदैन चेक गर्नु पऱ्यो। फङ्सन एफ एक्स इक्वल टु एक्स स्क्वायर छ, एट एक्स इक्वल टु 2। चेक गरेर 2 को स्क्वायर 4। अब नाउ लेफ्ट ह्यान्ड लिमिट लिने कि। नाउ एलएचएल इक्वल टु के हो, एक्स टेन्स टु कति 2। मैले नेगेटिभ इज के, लेफ्ट ह्यान्ड माइनस, यहाँ के गर्ने, लिमिट। यहाँ फङ्सन कति छ, यहाँ ब्राकेटमा एक्स स्क्वायर। भ्यालु हाल न, यहाँ भ्यालु हाल्दा के आउँछ, इक्वल टु एक्सको भ्यालु कति, 2 को पावर माइनस यसको स्क्वायर। यहाँ हेर न, माइनस आफै हट्छ। 2 को स्क्वायर के भयो, 4। 2 को स्क्वायर कति भयो, 4। यहाँसम्म कन्फ्युज छैन। अब के गर्ने, अगेन के लिनु पऱ्यो, आरएचएल, राइट ह्यान्ड लिमिट। यो एक्स टेन्स टु 2 को पावरमा के गर्ने, प्लस, यहाँ लिमिटको लिमिट। फङ्सन इज सेम, एक्स स्क्वायर। भ्यालु राखिदिने के, एक्सको भ्यालु के, 2 को पावर प्लस यसको स्क्वायर। अब प्लस आफै हट्छ। 2 को स्क्वायर कति भयो, 2 को स्क्वायर 4। 2 को स्क्वायर कति भयो हेर त, कति भयो यो, 4, राइट। अब नाउ त्यसपछि देन फङ्सनल भ्यालु अफ भी इक्वल टु एफ एक्स भने नि त्यही एक्स स्क्वायर। एक्सको भ्यालु कति हाल्ने, 2। यहाँ एफ एक्स इक्वल टु f2 राख न। 2 को स्क्वायर कति भयो, 4। 2 2 जा 4, राइट। यहाँ हेर त, यो भयो, इक्वल भयो कि भएन हेर। लेफ्ट ह्यान्ड लिमिट नि 4 भयो, राइट ह्यान्ड लिमिट नि 4 भयो, अर्को फङ्सनल भ्यालु नि 4 भयो, सबै इक्वल भयो। अब यहाँ के लेख्ने हेर, देयरफोर एलएचएल इक्वल टु लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट इक्वल टु के हो, फङ्सनल भ्यालु। के प्रुभ भयो, सो एफ एक्स इज के हो, कन्टिन्युस, के हुन्छ, कन्टिन्युस एट एक्स इक्वल टु 2। के प्रुभ भएर न, एफ एक्स इज कन्टिन्युस एट एक्स इक्वल टु 2। के कन्फ्युज छैन, यस। एक्स इक्वल टु कति रहेछ, कन्टिन्युस एट एक्स इक्वल टु 2, एट एक्स इक्वल टु 2। के कन्फ्युज छ त छैन। एनदर इम्पोर्टेन्ट क्वेसन, लुक एट हियर। यस्तै गरेर चेक गर्ने, 3टा केस मात्रै सजिलो छ। यहाँ हेरौँ है त, यसमा अर्को ध्यान दियो। यहाँ अर्को सेकेन्ड इम्पोर्टेन्ट आइएमपी क्वेसन, एनदर क्वेसन। कस्तो खालको सोच्छ त अर्को आइएमपी क्वेसन, यहाँ हेर ल। यसपछि के गर्ने हो, अर्को क्वेसन लेख्न गइरहेको छु, त्यो त ध्यान देऊ। यसमा दिएको छ अर्को क्वेसन, सेम एउटै भइहाल्यो। अब यसमा अर्को एउटा टाइपको क्वेसन, धेरैवटा टाइप पनि सोध्दैन।
अब एउटा मात्रै टाइप क्वेसन सिकाउँछु यहाँ हेरौँ ल। यसपछि के गर्ने हो, अर्को आइएमपी क्वेसन कस्तो सोध्छ यहाँ हेर ल। एउटा फङ्सन सेकेन्ड नम्बर हो यहाँबाट, इफ एफ इक्वल टु हामीलाई दिएको छ भ्यालु 2x + 1 है, 2x + 1। अनि यहाँ अर्को के लेखा छ, x बिलोङ्स टु r, r इज द रियल नम्बर। यहाँ देन आई नम्बरमा के फाइन्ड आउट गरेर फाइन, यहाँ हेर है, फाइन एफ 0.99, अर्को एफ 0.999, फेरि अर्को एफ 0.4 टाइम्स 9 9999 4 टाइम्स 9 0.999 4 टाइम्स। सेकेन्ड नम्बरमा फेरि फाइन, यहाँ हेर है, फाइन के फाइन्ड आउट गर, अलिक ध्यान दिएर हेर यहाँ, फाइन्ड एफ कति दियो होला, एफ 1.001, फेरि सेकेन्ड एफ 1.00001, अनि अर्को के दिएको छ थर्डमा, एफ कति हो, एफ 1.4वटा 0, 4वटा 0 अनि 1 यो फाइन्ड आउट गर अरे। अनि यसले अर्को के सोध्यो यहाँ है, अर्को ट्रिपल आई नम्बरमा क्वेसनले के सोधेको छ, फाइन के हो, फाइन एक्स टेन्स टु 1 लिमिट के छ एफ एक्स, अर्को एन्ड के फाइन्ड आउट गर अरे एफ 1। अनि आइबी नम्बरमा क्वेसन यसरी आयो है, यहाँ के छ, व्हाट इज द कन्क्लुजन, कन्क्लुजन मिन्स डिस्कन्टिन्युटी एन्ड कन्टिन्युअस, के हुन्छ त्यो हेर अरे। कन्क्लुजन क्यान बी ड्रन यहाँ हेर त, यदि इफ एफ एक्स इक्वल टु x + 1 and x belongs to r, then find f 0.99, f 0.999 and 0.99, अर्को फाइन्ड के, फाइन्ड एफ 1.01, एफ 1.001, अर्को एफ 1.4 टाइम्स 01, अनि फाइन्ड के एक्स टेन्स टु लिमिट एफ एक्स एन्ड के एफ 1। वाट यसले सोध्यो, वाट कन्क्लुजन क्यान बी ड्रन, के ड्रन हुन्छ अरे। यसले के भने यार है, सबैले ध्यान दियो ल, यता हेर्दियो, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। यहाँ एफ एक्स चाहिँ 2x + 1 दियो, यदि एफ एक्स इक्वल टु यति भए एक्स चाहिँ के हो, रियल नम्बर, के को मान निकाल अरे, एफ 0.99, अर्को एफ 0.999, एफ 0.409, अर्को के फेरि 1 यो निकाल अरे, अनि यसको यो भ्यालु पनि निकाल अरे, अनि के निष्कर्ष आउँछ त्यो खोज अरे। नेपाली मिडियमको लागि चाहिँ मैले भनिदिएको, यसलाई केही गर्न पर्दैन, पहिला 1 नम्बर फाइन्ड आउट गर्छु। हियर पहिला गिभन छ र, यहाँ हेर है, पहिला 1 नम्बर, हियर एफ एक्स कति छ, एफ एक्स भ्यालु 2x + 1, अब पहिला कति हाल्ने 0.99, यहाँ राख्ने मैले डाइरेक्ट राख्छु, एफ कति 0.99 इक्वल टु 2 × 0.99 + 1, अब आफै क्यालकुलेसन गर्ने, यो 2 × 0.99 + 1 गर्ने के कति हुन्छ हेर त, 0.99 × 2 × 0.99 + 1 गर्दा 2.98। यो ध्यान दे है, यहाँ हेर है, 2 × 0.99 + 1 गर्दा 2.98 सिद्धियो। केही नबुझिन्छ त भ्यालु हाल्दिने, भ्यालु हाल्ने है, के हाले एक्सको ठाउँमा कति हाल्यो 0.99, 2 को 2 नै केही साइन नभएपछि इन्टु, यहाँ के भयो 0.99 + 1, 2 × 0.99 गरेको अनि +1 गर्दा कति आएको 2.98। अब अर्को के निकाल्ने, एफ कति निकाल्ने हेर है, एफ कति, यहाँ हेर न, फर्स्ट भ्यालु हाल्यो, अब सेकेन्ड निकाल्नु पर्यो के,
सेकेन्ड कति 0.999 फेरि यहाँ 2 इन्टु के 0.999 प्लस 1 फेरि यो क्यालकुलेसन गर्ने त्यस्तै सेम एउटै के गर्छ हेर त हामीले गर्दा के गर्छ डाइरेक्ट लेख्दै हुन्छ 2 इन्टु कति 0.999 प्लस 1 यसो गर्दा हाम्रो कति आयो 2.998 कति आउँदो रहेछ 2.998 फेरि यहाँ हेर न 2.998 यहाँसम्म बुझिन्छ फेरि अर्को एफ कति आला रे एफ कति 0.49 अब फेरि त्यस्तै सेम 2 इन्टु कति 0.999 प्लस 1 ओके क्यालकुलेसन गर न कति भयो र 2 इन्टु कति 0.489 प्लस 1 यसो गर्दा कति आयो सेम एउटै हो 2.9998 2.998 यहाँ हेर त 2.9998 यहाँसम्म कन्फ्युज छ त छैन अब नाउ सेकेन्ड नम्बर अब फेरि सेकेन्ड नम्बरको भ्यालु हालेर चेक गर्ने 1 नम्बर फिनिस सेकेन्ड नम्बर यहाँ हेर है त सेकेन्ड नम्बर यहाँ हेर त के देखाइले सेकेन्ड नम्बरमा फेरि एफ एक्सलाई त्यही हो एफ कति हाल्नु पर्यो अब फर्स्टमा हेर न फर्स्टमा 1.001 अहिले कति 0.99 राखेको थियौँ अब कति राखिदिनु पर्ने छ 1.001 अब 2 इन्टु के गर्नु पर्यो 1.001 प्लस 1 यहाँसम्म त कन्फ्युज छ त छैन नि यस यहाँ हेर त 2 इन्टु 1.001 प्लस 1 पहिले यो दुईवटा मल्टिप्लाई गर्ने प्लस 1 गर्ने सेम एउटै यहाँ हेर है त के गर्छौँ अरे हामीले यहाँ हेर 2 इन्टु कति 1.001 प्लस 1 यसो गर्दा हाम्रो कति आयो 3.002 यहाँ हेर न 3.002 एउटा भयो अर्को के अर्को यहाँ हेर एफ कति निकाल्नु पर्ने त्यहाँ हेर न एफ 1.001 फेरि 2 इन्टु 1.001 फेरि प्लस 1 फेरि सेम एउटै केस यो दुईवटा मल्टिप्लाई गरिदियो प्लस 1 गर त्यही एउटै के गर्छ हामी यहाँ है गर्दा कति आयो 2 इन्टु कति 1 पोइन्ट कतिवटा 0001 फेरि प्लस 1 यसो गर्दा यहाँ हेर त कति गर्ने रे 2 इन्टु कति गर्ने रे 1 पोइन्ट कतिवटा 0 3 वटा 0 फेरि 1 प्लस कति 1 प्लस 1 यसो गर्दा हाम्रो कति आयो त्यो एउटै हो क्वेसन एउटै आउँछ यहाँ 3.00002 यहाँ हेर न 3.0002 नाउ एनदर भ्यालु पुट अर्को भ्यालु हाल्नु पर्यो कति छ र 1.000 फेरि सेम एउटै 2 इन्टु 1 पोइन्ट के 4.01 फेरि प्लस 1 क्यालकुलेसन गर न त्यही त आउँछ 3 पोइन्ट कति आउँछ बुझिसक्यो हामीले 3 पोइन्ट कतिवटा 0 त्यहाँ 3वटा थियो अब यहाँ 4.0 आउने चाहिँ 4.02 कन्फ्युज छ त छैन नि यस ए फर्स्ट नम्बर पनि सिद्धो सेकेन्ड नम्बर पनि सिद्धो तिमीले फेरि हेर्दाखेरि डराउला यो एक्समा लर एकचोटि 0.99 हालेको अर्कोचोटि 0.99 हालेको फेरि अर्को के हाले 0.999 हाले 1 नम्बर फिनिस 1 नम्बर कन्टिन्यू निकाले डबल लाइनमा के गरेको पहिला 1.001 हाले अर्को के हाले 1.001 राखेको अर्को के राखे 1.00 4.01 राखे यदि गर्छ क्यालकुलेसन सिधै 1 र 2 सिधो ट्रिपल आईमा x टेन्स टु 1 लिमिट f x रे ए टेबलको कन्क्लुजन हेरेर नि गर्न सक्छौँ हामी हेर है टेबलको कन्क्लुजन हेरे नि हुन्छ यो x टेन्स टु 1 लिमिट f x डाइरेक्टली नि गर्न सक्छौँ यसलाई चाहिँ राउन्ड फिगरमा लगेर हेर्ने के राउन्ड फिगर यहाँ न 2.98 यो राउन्ड फिगरमा लाँदा यो 5 और 5 भन्दा इक्वल त्योभन्दा माथितिर छ भने एक यतापट्टि ल्याएर एड गर्ने एड गर्दा कति भयो 3 यो कति हुन्छ सेम 2.9 भने 5 और 5 भन्दा ठुलो यहाँ 1 एड गर्दा 3 अनि यसको नि 2.99 भयो नि यो 1 एड गर्दा 3 यो त 3 अलरेडी भयो यो 3.0 छ यता आएर एड हुँदैन यसलाई नि के 3 नै भयो यसको 3 सबैको भ्यालु कति रहेछ 3 हामी डाइरेक्ट लेख्न सक्छौँ यहाँ हेर त यहाँसम्म त बुझाएको छ नि राउन्ड फिगरमा लिएर जाँदा सबै इक्वल आएको जुन भ्यालु छ त्यसलाई के भन्छौँ x टेन्स टु 1 के भन्छौँ अरे
x टेन्स टु 1 ट्रिपल आई नम्बरको एन्सर त्यतिकै आए x टेन्स टु 1 यहाँ लिमिट कति हो fx भनेको कति हो fx भनेको कति हो 1 कति आयो यसको भ्यालु x टेन्स टु 1 लिमिट fx कति आयो यो पनि राउन्ड फिगरमा लाँदा 3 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 एन्सर इज 3 राइट यहाँसम्म बुझ्छ बुझिन्छ यस x टेन्स टु 1 लिमिट fx भनेको 3 रहेछ हेर त कसरी थाहा पाएँ 2.9 भयो यदि 4 भइदियो 2 मात्रै हुन्थ्यो कि 2.9 भनेपछि 1 यहाँ ल्याएर एड गरिहाल्ने यहाँ 2.998 छ नि 1 ल्याएर एड गर्ने 3 सबै 3 3 भयो अब यसपछि के फाइन्ड आउट गर अरे fx कति छ fx इक्वल टु कति हो 2x + 1 राइट कति निकाल्नु पर्यो f1 f1 2 × 1 + 1 हेर न fx इक्वल टु 2x + 1 के खोज्नु थियो f1 भने 2 को 2 नि यहाँ केही नसी इन्टु x l 1 हाल्यो 2 1 जा 2 2 + 1 3 राइट हेर त x टेन्स टु 1 लिमिट fx इक्वल टु 3 इज द लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट सेम दिस अनि दिस इज फङ्सनल भ्यालु देयर आर इक्वल तिनीहरू के भयो इक्वल भयो यहाँसम्म बुझिन्छ नि तिनीहरू के भयो अरे इक्वल भयो इक्वल हुने त के प्रुभ हुन्छ कन्क्लुजन के आयो यहाँ वाट कन्क्लुजन क्यान बी ड्रन इट इज कन्टिन्युअस के भयो इट इज कन्टिन्युअस यदि नमिलेको भए के हुन्थ्यो नमिलेर हामीले के गर्थ्यौँ के प्रुभ हुन्थ्यो डिस्कन्टिन्युटी प्रुभ हुन्थ्यो राइट कोही कन्फ्युज छ त छैन यो अझ बुझ्दैन होला राउन्ड फिगरमा लिएर गएको नेपालीमा चाहिँ शून्यान्तर गरे भन्छ कि यदि आउँदैन भने फिक्स 0 0 राखेर गर्ने आफै क्यालकुलेटरबाट पनि दिन्छ यहाँ आएर नि 2.99 चाहिँ फिक्स 0 0 गर फिक्स 0 0 गर्न आउँछ नि फिक्स 0 यहाँ आएर त 2.98 गर यसो गर्दा 3 आउँछ यो सबै 3 3 3 आउँछ तिमीहरूले जानिँदैन भने क्यालकुलेटर आफै थिच्ने फिक्स 0 0 0 गर्ने गर्दा जे आउँछ सबैमा एउटै भ्यालु आउँछ एउटै भ्यालु आयो भने कन्टिन्युअस यदि एउटै भ्यालु आएन भने के हुन्छ डिस्कन्टिन्युअस यति नै गराएँ मैले अर्को के मिनिङ भन्यो भने तपाईँहरूलाई x टेन्स टु 1 लिमिट fx इक्वल टु 3 राइट 3 दिस मिन्स के हो लेफ्ट ह्यान्ड लिमिट एन्ड राइट ह्यान्ड लिमिट यो fx इज फङ्सनल भ्यालु दे आर इक्वल सो आइबी नम्बर कन्क्लुजन इज कन्टिन्युअस अब आइबी नम्बरमा के लेख्छौँ सो द fx इज के हो कन्टिन्युअस के हुन्छ कन्टिन्युअस के हुन्छ अरे कन्टिन्युअस एट x इक्वल टु कति 1 के कन्फ्युज छ त छैन नि बुझ्यो नि होइन अब नाउ एनदर इम्पोर्टेन्ट क्वेसन यता हेरौँ यहाँ न एकचोटि राम्रोसँग क्लियरली हेर केही पनि गाह्रो छैन अब अर्को इम्पोर्टेन्ट क्वेसन तपाईँहरूलाई म सिकाउनु गइरहेको छु एकछिन यहाँ हेरौँ ल यसपछि एउटा क्वेसन अलि इम्पोर्टेन्ट टाइप क्वेसन म तपाईँहरूलाई एउटा सिकाउनु गइरहेको छु अरू सबै यस्तै यस्तै खालको थियो मैले योभन्दा अघिल्लो पिरियडमा पढाएको र अहिले पढाएको मात्रै जान्यो भने 4 मार्क्स स्योर 100% 4 मार्क्स आयो त्यही भएर तपाईँहरूले अलिक नझुक्किकन प्र्याक्टिस गर्न सिक्नु होला तपाईँलाई अझै म 2टा जति तपाईँहरूलाई क्वेसन सिकाउँछु अनि बल्ल त्यसमा जान्छ है त अब अझै एउटा अर्को आइएमपी क्वेसन कस्तो सोध्छ म एउटा तपाईँहरूलाई फेरि आइएमपी क्वेसन अर्को सिकाउनु गइरहेको छु यहाँ हेर्नुहोस् आज म यसको लङ क्वेसन सिकाउँछु र योभन्दा अर्को पिरियडमा यसको सर्ट आज चाहिँ लङ क्वेसन सिधाइदिन्छु अनि अर्को पिरियडमा चाहिँ हामी के सिक्छौँ यसको सर्ट क्वेसन आइएमपी क्वेसन 1 मार्क्स हो केही कन्फ्युज छ त छैन नि यस नाउ एनदर क्वेसन लुक एट हियर म अब अर्को क्वेसन लेख्न जाँदैछु यता ध्यान दियो बुझेन भने कमेन्टमा पनि लेखेर भन्नु होला यहाँनिर बुझेन यसलाई अलिकति क्लियर पारिदिनु म अर्को पिरियड अर्को क्लासमा म तपाईँहरूलाई कमेन्ट हेरेर बुझाउने कोसिस गर्छु अनि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूको दाइ दिदीहरू 11 12मा बेसिक म्याथमेटिक्सहरू पढ्ने छ भने यसको अब 1-2 दिन बढीमा 2-3 दिनमा बेसिक म्याथमेटिक्सको के एनइबी इम्पोर्टेन्ट क्वेसनहरू पनि दिन गइरहेको छु त्यसलाई पनि हेरिदिनु होला त्यसको सोलुसन पनि आउँछ सल्लाह सुझाव दिनु होला नाउ एनदर इम्पोर्टेन्ट क्वेसन यहाँ आएर है यसपछि यहाँ दिएको छ क्वेसन नम्बर नाउ 3 नम्बर यस अब यहाँ भनेको छ है
the continuity or continuity of the function fx equal to यहाँ नै यहाँ एउटा फंक्शन दिएको छ x स्क्वायर माइनस 9 बाई x माइनस 3 राइट फेरि यसमा 6 फेरि यहाँ x नट इक्वल टु 3 फेरि अर्को के दिएको छ x इक्वल टु 3 यहाँ दिएको छ यसपछि एट x इक्वल टु कति रे x इक्वल टु 3 रे कसरी प्रुभ गर्ने क्वेसन हेर्दै गर हेर त के examine the continuity or discontinuity of the function fx equal to के छ x square minus 9 upon x minus 3 comma x not equal to 3 अनि तल अर्को फंक्शन के देखायो fx equal to 6 त्यहाँ कन्डिसन के दियो x equal to 3 x equal to कति 3 यहाँ हेर त बुझ्छ नि यो क्वेसन त यसलाई के गर्दिन मैले नट इक्वल टु भने तपाईहरुलाई के भनेको बुझिराख्नुहोस् नट इक्वल टु भनेको लेफ्ट ह्यान्ड लिमिट त्यहाँबाट लिनु पर्यो राइट ह्यान्ड लिमिट पनि त्यहाँबाट लिनु पर्यो राइट इक्वल टु आयो भने के गर्ने फंक्सनल भ्यालु लिने इक्वल टु आयो भने के गर्ने रे फंक्सनल भ्यालु लिने के गर्छौं हामी फंक्सनल भ्यालु लिन्छौं राइट यस्तो केसमा के गर्ने अस्ति तपाईहरुको लागि सेम टपमा यस्तै टाइप क्वेशन सोधेको थियो अलिकति राम्रोसँग ध्यान दिएर हेर्नु यहाँ हेर है त त्यो किताबतिर बुकतिर पनि त्यति छैन त्यही भएर अलिकति ध्यान दिनुहोस् यो अलि आइएमपी क्वेसन हो अलिकति ध्यान दिने है त्यहाँ हेर त यो हामीलाई त्यति सोधेको नि कसो गर्ने होला त्यसलाई अब यता हेर्नुहोस् मैले अहिले भर्खर के भने तपाईहरुलाई बुझ्नु होला क्वेसन म यहाँ उभिँदाखेरि क्वेसन छ कि जान एकछिन छोड्दै हेर्नुहोस् यहाँ यो चाहिँ अलिक बढी भिभिआई क्वेसन है इम्पोर्टेन्ट क्वेसन यसलाई एक्जाम नि गर्नु रे एक्जाम लिनु रे एक्जाम हेर्नु रे चेक गर्नु रे कि टेस्ट गर्नु रे बुझ्नुस् न यहाँ हेर्नु त द कन्टिन्युटी अर डिसकन्टिन्युटी अफ द फंक्शन fx इक्वल टु के छ x स्क्वायर माइनस 9 अपन x माइनस 3 कमा x नट इक्वल टु 3 नट इक्वल टु एज लेफ्ट ह्यान्ड लिमिट नि त्यही हो राइट ह्यान्ड लिमिट नि त्यही हो एस एनदर x इक्वल टु 3 एज के हो रे x इक्वल टु 3 फंक्सनल भ्यालु अब हियर अब फर्स्टमा म के गर्छु हियर पहिला लेफ्ट ह्यान्ड लिमिट लिन्छु लेफ्ट ह्यान्ड लिमिट इक्वल टु के छ x टेन्स टु कति हो 3 यहाँ माइनस यहाँ लिमिट कुन फंक्शन लिने माथिल्लो फंक्शन भने के x स्क्वायर माइनस 9 अपन x माइनस 3 यो डाइरेक्टली भ्यालु नहाल्ने नि फर्मुला जान्छ नि काटेर राख्ने कन्फ्युज छ के यो a स्क्वायर 9 भने कतिको स्क्वायर 3 को स्क्वायर के गर्छु हेर है त इक्वल टु यहाँ त्यही लेख्ने x टेन्स टु 3 माइनस यहाँ लिमिटको लिमिट यो a प्लस b अर्को के हुन्छ a माइनस b बाई के हो x माइनस 3 यो बल्ल x माइनस 3 र x माइनस 3 कट्यो ए कट्यो त्यो के बच्यो x प्लस 3 x टेन्स टु 3 को पावर माइनस x को ठाउँ कति हाल्नु पर्यो 3 को पावर माइनस यहाँ 3 को पावर माइनस फेरि प्लस 3 कति आयो 3 प्लस 3 6 यहाँ कन्फ्युज छ त छैन नि यस्तो छ भने फंक्सनल भ्यालु चाहिँ डाइरेक्टली निकाल्ने राइट यहाँ दुईटा फंक्सन दियो नि त फेरि सर अस्ति तपाईले मलाई यो अघिल्लो पिरियडमा इन्डिटरमिनेन्ट फर्म आयो भने के हुन्छ डिसकन्टिन्युटी हुन्छ भने तर बट यहाँ हियर इज टु फंक्सन यदि ओन्ली वान फंक्सन इज गिवन द्याट केस त्यो केसमा चाहिँ इन्डिटरमिनेन्ट एउटा मात्र यो फंक्सन मात्रै आएको भए चाहिँ के हुन्थ्यो इट इज इन्डिटरमिनेन्ट फर्म सो दिस फंक्शन इज के डिसकन्टिन्युटी हियर इज टु फंक्शन राइट fx is two function one function is x square minus 9 upon x minus 3 another function fx equal to 6 so it is not discontinuity because taking left hand limit and right hand limit also find the functional value so this कारण है नत्र त हुँदैन नि यहाँ आएर एकछिन यहाँ सब बुझ्यो another
यो क्वेसन हेरौँ त तल नअड्ला जस्तो छ क्वेसन हेर्दियौ अब राइट ह्यान्ड लिमिट यहाँ अगेन आरएचएल इक्वल टु यक्स टेन्स टु के 3 को पावर प्लस यहाँ लिमिटको लिमिट हेर त लिमिटको लिमिट अब यहाँ के गर्ने कुल सेम एउटै यहाँ पनि x + 3 आउँछ त्यस्तै गरेर खोल्दा x + 3 आउँछ कि डाइरेक्ट लेख्ने ए गर्ने x² - 9 लाई x + 3 x - 3 बाई x + 3 x - 3 कट्यो के बल्छ्यो x + 3 अब के हाल्नु पर्यो x को भ्यालु x टेन्स टु +3 राइट 3 को ठाउँमा कति हाल्ने x को ठाउँमा कति हाल्ने 3 को पावर +3 3 + 3 कति 3 + 3 6 बुझिन्छ नि 3 + 3 कति हुन्छ 6 हुन्छ के कन्फ्युज छ त छैन क्वेसन त अहिले नै हामीले राम्रोसँग हेऱ्यौँ अब यसपछि फङ्सनल भ्यालु निकाल्नु पर्यो फङ्सनल भ्यालु इज द इक्वल फङ्सन लुक एट हियर सेकेन्ड फङ्सन इज के हो फङ्सनल भ्यालु मैले यसलाई माथिको मेट्दिएँ यता हेर ल अब फङ्सनल भ्यालु लिन्छु फङ्सनल भ्यालु fx = 6 देन fx = कति 6 x को ठाउँमा कति हाल्नु पर्यो x = 3 यहाँ f3 हाल्ने f3 हाल्दा नि 6 इट इज के कन्स्ट्यान्ट फङ्सन के हुन्छ कन्स्ट्यान्ट फङ्सन इज अ सेम फङ्सन राइट गिभन फङ्सन इज द सेम एन्सर अफ फङ्सन त्यो गिभन फङ्सन जे छ त्यसको एन्सर पनि त्यही अब यहाँ f3 भने 6 आयो इट इज के हो यो भनेको फङ्सनल भ्यालु fb राइट यो भ्यालु के हो अरे fb फङ्सनल भ्यालु यहाँ त कन्फ्युज छैन नि छ त छैन नि ल हेर है केही कन्फ्युज छ छैन ल यहाँसम्म बुझिन्छ अब के प्रुभ भयो आफै हेर्नु त यता हेर त नानीहरू आफैले हेर्न सक्छौँ यो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल आयो इक्वल आउनु बित्तिकै यो के हुन्छ कन्टिन्युअस के हुन्छ अरे कन्टिन्युअस यहाँ हेर त अब हामी कसरी लेख्ने यहाँ देयरफोर के हो LHL इक्वल टु RHL इक्वल टु के हो FB हेर न इट इज लेफ्ट ह्यान्ड लिमिट इज 6 राइट राइट ह्यान्ड लिमिट इज 6 राइट another f3 is functional value 6 this is functional value अब के प्रुभ भयो इट इज कन्टिन्युअस अब हेन्स लेख्ने भयो हेन्स fx इज के हो कन्टिन्युअस के हो अरे कन्टिन्युअस के हुन्छ अरे कन्टिन्युअस एट x इक्वल टु कति हो 3 प्रुभ के कन्फ्युज छ त यो छैन नि यस नाउ एनदर इम्पोर्टेन्ट क्वेसन ल हेरौँ यहाँ चाहिँ यदि कपी गरौँ पहिला यहाँ चाहिँ केही कन्फ्युज छ त हामीलाई हेर त केही कन्फ्युज छ छैन नि यस तपाईँहरूलाई केही कन्फ्युज छ भने हेर्नुहोस् केही कन्फ्युज छ छैन यस अब हामी के गर्छौँ हेर त त्यसपछि अब हामीले यो त नबुझ्ने त खासै केही छैन जस्तो लाग्छ अब एनदर क्वेसन यहाँ आएर है तपाईँहरूलाई एउटा क्वेसन फेरि एकचोटि सिकाउँछु त्यसपछि मात्र एउटा यहाँलाई आज स्टप गरिदिन्छु यहाँ हेरौँ एनदर इम्पोर्टेन्ट क्वेसन यहाँ हेर त यसपछि एनदर इम्पोर्टेन्ट क्वेसन अनि हाम्रो लङ क्वेसनको सिद्धियो फिनिस भयो सर्ट क्वेसन हामी अर्को पिरियडमा सिक्छौँ राइट ल हेर त एकचोटि अर्को इम्पोर्टेन्ट कस्तो क्वेसन हो तपाईँहरूलाई त्यो सिकाउनु गइरहेको छु यहाँ हेर त यहाँ म एउटा क्वेसन लेख्छु हजुरहरूलाई यहाँ दिएको छ 4 नम्बरको क्वेसन इफ यहाँ है इफ fx इक्वल टु इफ लेख्यौँ प्रुभ द्याट एउटा प्रुभ द्याट टाइप गरौँ न प्रुभ द्याट द फङ्सन fx इक्वल टु x स्क्वायर प्लस x माइनस 2 डिभाइडेड बाई यहाँ हेर त अहिले देखिएन जस्तो लाग्यो अलिक क्लियर भयो जस्तो लाग्यो fx इक्वल टु कति रहेछ हेर त एकछिन ल यो इक्वल टु यहाँ यतिकै लाइन जाने यो x यो प्लस यो माइनस यो 2 हेर त
एक्स स्क्वायर प्लस एक्स माइनस 2 डिवाइडेड बाई एक्स माइनस 2 फेरि कमा एक्स बिलोङ्स टु आर एक्स बिलोङ्स टु आर एक्स बिलोङ्स टु आर अनि इज यसले के प्रुभ गर्यो इज डिस्कन्टिन्युअस एट एक्स इक्वल टु कति डिस्कन्टिन्युअस एट एक्स इक्वल टु 2 कसरी प्रुभ गर्ने होला है यो डाइरेक्ट भ्यालु नहाल्ने नि अब यस्तो केसमा चाहिँ कस्तो हुन्छ यहाँ प्रुभ द्याट that the function f x equal to x square plus x minus 2 upon x minus 2 फेरि x belongs to r is the real number is discontinuous at x equal to 2 रे मैले तपाईहरुलाई अहिले नै भनेको थिएँ फंक्सनल भ्यालु हाल्दा डाइरेक्ट राख्ने बट लिमिट निकाल्दा फ्याक्टराइजेसन हुन्छ भने फ्याक्टराइजेसन गरी काटेर सानो बनाएर राख्ने अहिले सिकाए नि x स्क्वायर माइनस 9 अपन x माइनस 3 भयो भने यसमा के अर्थ हेर है यहाँ डाइरेक्ट राख्दै नि यो इन्डिटरमिनेन्ट फर्म आउँछ एउटा मात्रै फंक्सन आयो नि त यो जब यो मैले अहिले भनेको थिएँ एउटा मात्रै फंक्सन आयो नि भ्यालु मात्रै हाल्यो नि इन्डिटरमिनेन्ट फर्म आयो नि के हुन्छ अरे इन्डिटरमिनेन्ट फर्म आउने बित्तिकै के हुन्छ इट इज डिस्कन्टिन्युअस यो यहाँ चाहिँ एउटा मात्रै त्यसरी चेक गरे नि भयो राइट अहिले मैले भने जस्तो चेक गर्ने भयो दुईटा तीनटा फंक्सन आयो नि यहाँ हियर इज ओन्ली वान फंक्सन देन के गर्ने पुट द दिस भ्यालु एक्स इक्वल टु 2 डाइरेक्टली हाल्दा कन्टिन्युटी आयो भने के अरे यदि इन्डिटरमिनेन्ट फर्म आएन डाइरेक्टली के लेख्ने डिस्कन्टिन्युअस लेख्ने यदि फाइनाइट भ्यालु आयो भने के गर्ने लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट अनि अर्को के गर्ने राइट ह्यान्ड लिमिट अनि अर्को के गर्ने रे हामीले के गर्छौँ रे हामीले फाइनाइट भ्यालु आयो भने के गर्छौँ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट अनि फङ्सनल भ्यालु यो फाइनाइट भ्यालु आउँदैन नआएपछि के गर्ने यहाँ हेर त एफ एक्स कति देखा एक्स स्क्वायर प्लस एक्स माइनस 2 बाई कति एक्स माइनस 2 कति हालिदिने एफ कति हाल्छ 2 को स्क्वायर 4 यहाँ 2 माइनस 2 बाई कति हो 2 माइनस 2 कति आउँछ यो माथि 6 भयो 6 माइनस 2 गर्दा 4 बाई 0 यस 4/0 इट इज इन्डिटरमिनेन्ट फर्म के अरे इट इज के इन्डिटरमिनेन्ट अर यसलाई के भन्छ इन्फिनिटिभ 4/0 इज इन्फिनिटिभ लेख्दै नि हुन्छ यो के भयो इट इज नट डिफाइन सो यहाँ लेख्ने देयरफोर लेख्ने द फङ्सन एफ एक्स इज के हो नट डिफाइन के हुन्छ नट डिफाइन सो नट डिफाइन सो एफ एक्स इज के हुन्छ इज डिस्कन्टिन्युअस के हुन्छ यो डिस्कन्टिन्युअस एट एक्स इक्वल टु कति हो एट एक्स इक्वल टु कति हो कन्टिन्युअस एट एक्स इक्वल टु कति छ 2 सिद्धो बुझ्छ नि यो केही कन्फ्युज छैन के कन्फ्युज छ त छैन यस ल हाम्रो यही हो अहिलेसम्म मैले योभन्दा अघिल्लो पिरियडमा कन्टिन्युटी एन्ड डिस्कन्टिन्युटी र अर्को के अरे योभन्दा अघिल्लो पिरियड अहिलेसम्मकोमा 4 मार्क्सको क्वेसन सियोर योभन्दा बाहिर क्वेसन सोध्दैन यस्तै क्वेसन मात्रै गर्नु होला यो आफूले यो भिडियो राम्रोसँग हेरिदिनुहोस् अनि यसलाई कमेन्ट अनि सब्सक्राइब एन्ड सेयर गरिदिनु होला अनि सल्लाह सुझाव दिनु होला मेरो म त्यही गरिदिनु होला ओके ल सी यू एनदर क्लास बाई